सो एलन नमस्ते एभ्रिवान फ्रम बुसान कोरिया. ठ्याक्क अब सिजन आउनु थाल्यो नि त हाम्रो कलेजहरूमा कोरियातिर. अब एप्लाई गर्ने के भन्छ त्यसलाई सेमेस्टरको फलोअर इन्टेकहरू सुरु भयो नि त. अनि म त आएदेखि नै कोहीले सोधोस् मलाई म एक एक चिज भन्छु भनेर बसेको थियो. पोस्टहरू देखेँ धेरै नै, यो युनिभर्सिटी कस्तो छ, त्यो कस्तो छ, फी कस्तो छ, के छ, होइन क्लास छ. अनि मैले राखेर भएको क्लास होइन, यो चाहिँ मेरो क्लासको सेड्युलै यस्तै छ. दुई दिन नै 4 बजीदेखि छ बेलुकामा. अनि कस्तो छ क्याङसङ युनिभर्सिटी, के चिज राम्रो छ, के चिज चाहिँ काम नलाउने भएको छ यो पालिदेखि, यो सब भन्दैछु म. हेलो एन्ड नमस्ते वान सेकेन्ड गाइज. आज शनिबार जमानादेखिको ब्लग आज बोल्न एन्डिङ गर्दैछु. क्याङसङ युनिभर्सिटी नेपालमा कन्सल्टेन्सीहरूले म्याक्सिमम् चलाउने युनिभर्सिटी क्याङसङ युनिभर्सिटी. किन त भन्दाखेरि यहाँको डिनसँग राम्रो लिङ्क छ, भिजाको लागि सपोर्ट गर्छ, म्याक्सिमम् स्टुडेन्ट लिएर आयो. अब भागे छैन नि त कोही पनि, भाग्यो भने चाहिँ बल्ल यिनीहरू ब्ल्याकलिस्टमा जान्छ. मान्छेहरू भएको थियो भने त्यो गएको छैन ब्ल्याकलिस्टमा नजाँदासम्म, अब एकदम दामी हुन्छ. अनि क्याङसङ युनिभर्सिटी पनि नराम्रो होइन, फेरि एकदम राम्रो युनिभर्सिटी हो. बुसानको टप 3 पढ्छ. क्याङसङ युनिभर्सिटीमा पढाइ पनि राम्रै छ, एकदम हेल्पफुल छ क्या. यिनीहरू चाहिँ यसहरू पढ्यो भने उनीहरूले ह्यान्डल गरिदिन्छ, होइन. भिजा चाहिँ इलिगल जाने तरिकाको गराउँदैन, किनकि भिजा भएन भने यहाँदेखि भाग्छ नि त. अन्त उनीहरूलाई भिजा लगाउँछ, लगाउँछ उनीहरूले जसो जसो. त्यो कलेज पनि भिजा लगाएर आउनलाई ठिक छ, अब सुरुमा आम भन्ने हुन्छ नि त कोरिया आउँदा त. अनि नराम्रो होइन, एजुकेसन पनि दामी छ, अनि दामी थियो. तर अहिले चाहिँ क्याङसङ युनिभर्सिटी नआउनु भनेको कारण यसको सर्भिस भएको छ, किनकि रेन्स कार्ड भनेको चाहिँ त्यो आयो भने बल्ल ब्याङ्क एकाउन्ट, सिम कार्ड, होइन. अन्त इन्सुरेन्स एक्टिभेसन, इन्सुरेन्सको फी त आइसक्यो हाम्रो, तर हामी तिरेको छैन. इन्सुरेन्स एक्टिभेसन, इन्सुरेन्स फी आयो तिर्यो, तर हामी बिरामी भयो भने चेक गर्नु जाँदाखेरि केही पाउँदैन कि हामीले पैसा. अब त्यो छैन, एलिएन्स कार्ड नभएकोहरू त्यो गर्नु पाउँदैन. त्यहाँदेखि म्यासेज गर्नुभएको थियो ग्रुपमा, कम्प्लेन गर्दा गर्दै आयो भन्ने कुरा गर्नुभएको थियो, होइन. आएको 3 महिनासम्म एलिएन्स कार्ड नआउने, स्टुडेन्ट कार्ड नआउने, अलिकति नेग्लिजेन्स जस्तो भएको छ यो एजबाट चाहिँ. पहिला पहिलाको दाइहरूले भनेको राम्रो कलेज हो, हाम्रो लागि चाहिँ होइन, हामी कमाउन आउने, हाम्रो लागि राम्रो कलेज होइन. अनि फीहरूको विषयमा के भन्छ भने चाहिँ, मैले कोरियामा त्यस्तो महँगो फीहरू हुँदैन, जहाँ गए पनि हुन्छ क्या. त्यो 2-4 हजार रुपियाँ यताउति, त्यो 10-20 हजार रुपियाँ लाग्छ. नेपालमा त दुबई रहेछ, अब सस्तोमा जाउँ. सस्तोमा आएर के गर्नु, 1 रुपियाँ नकमाउनु हुँदा 1 लाख महँगोमा जाने, महिना महिनामा कमाउने नि त. यहाँ हात मुख चोड्न गाह्रो भइरहेछ कोहीलाई, कतिलाई होइन, हामीलाई पनि भइरहेछ. अब आउँदाखेरि अलिअलि यताउति पैसा लिएर आएको थियो र पो चलिरहेको थियो, अब त गाह्रो फिल हुन्छ नि त. अनि सेमेस्टर पनि सकिन लागिसक्यो, 1 महिनामा सकिन्छ हाम्रो. इन्कम पनि नै जाने हामी पनि काम गर्नलाई म्याक्सिमम्. अनि क्याङसङले चाहिँ एउटा चाहिँ खत्तम के गरिदियो भनेपछि, हाम्रो चाहिँ स्केड्युलै हावा बनाइदियो कि. बेलुका 4 बजीदेखि 6 बजीसम्म सोमबार, अनि मङ्गलबार बिदा छ. बुधबार पनि 1 बजीदेखि 5 बजीसम्म, बिहिबार 4 बजीदेखि 6 बजीसम्म, शुक्रबार 9 बजीदेखि 6 बजीसम्म, यस्तरी स्केड्युल छ. 4 दिन स्केड्युल राख्छ. धेरै केटाहरूको पनि थाहा पाएको छैन 3 दिन कलेज भएको, किनकि 1 घन्टाको भए पनि 1 दिन क्लास राखिरहेको छ. यिनीहरूले 4 दिनकै क्लास गराउँछ सुरुमा, अब सेकेन्ड सेममा चेन्ज गर्न दिन्छ भनेको छ. तर मलाई लाग्दैन त्यसरी मिलाउनु सकिन्छ कि सकिँदैन, फिक्स छैन. यहाँ आउने भनेको त कमाउनलाई हो, अनि सकेसम्म धेरैले चाहिँ के गर्छ भने चाहिँ अब डिपेन्डेन्ट पनि हाल्न मिल्छ 6 महिनापछि भनिदिन्छ कन्सल्टेन्सीले. नमिल्ने होइन, युनिभर्सिटी अनुसार मिल्छ, तर क्याङसङले चाहिँ दिँदैन है. म 6 महिनामा चेन्ज गर्छु भनौँ भने यहाँकोले रेकमेन्डेसन दिँदैन, म 6 महिनामा कलेज चेन्ज पनि दिँदैन ट्रान्सफर यिनीहरूले, अनि डिपेन्डेन्ट लिएर आउँछु भन्ने हुन्छ मान्छेले. कतिलाई सोच होइन, बिहे गरेर डिपेन्डेन्ट लिएर आउँछु ब्याचलरमा भन्ने सोच्छ, अनि त्यसरी सेटल हुने, बरु बुढाबुढी बस्ने कमाउने, त्यस्तो हिसाबले कोहीले बिहे गरेको छ भने पनि क्याङसङ युनिभर्सिटी नआउँदा हुन्छ. किनकि तिम्रो ब्याचलर सकिन्छ यहाँ, होइन, बुढाबुढी कोही पनि आउन सक्दैन कि, दिँदै दिँदैन यिनीहरूले डिपेन्डेन्टको रेकमेन्डेसन. मास्टर्स नपुगेको छैन त्यस्तो युनिभर्सिटी बुझ्नु पऱ्यो. अब पोस्टहरू हाल्दा हुन्छ कुन चाहिँले दिन्छ भनेर, ग्रुपमा पोस्टहरू देखाएको हुन्छ. क्याङसङ युनिभर्सिटी यताउति 8-10 हजारको कुरा हो. अब इन्टरभ्यूहरू स्टार्ट हुन थाल्यो क्या, लट हुन्छ, 3 लट हुन्छ. अहिले जुन हो हाम्रो फाइनल इक्जाम भएको छैन, 6 त अझै 3 महिना छ, भर्खर चाहिँ स्टार्ट भइरह होला. क्याङसङ गरेकोहरूले चाहिँ भाषा आउँदैन अनि पढ्दा हुन्छ, नभए बाहिर जान्छु अर्को ठाउँ भनेर सिफ्ट हुँदा पनि हुन्छ है. त्यस्तो राम्रो फेसिलिटिज पनि छैन कि, अब डिपेन्ड भन्दा कलेज स्केड्युल 4 दिन हुन्छ होइन,
त्यो पनि हावा भइदिएको अनि सकिएको है काम गर्ने गर्न पनि भ्याउँदैन यता नउताको टाइममा 9 बजी सबैको अस्ट्रेलिया क्यानाडा युएस रिजेक्टेड हुन्छन् अनि कसरी विदेश जाम भन्ने भएर हुन्छ अनि आएपछि चाहिँ महिनामा कति पठाइन्छ महिनामा कति कमाइन्छ भन्ने हिसाबले आएको भनिन्छ नि त सुरुमा त्यो माइन्डसेट चाहिँ नराख्नु किनकि पैसा पठाइँदैन काम पायो भने पठाइन्छ नपठाउने होइन तर हाम्रो दिमाग पनि त्यही हुन्छ नि त अनि आएपछि सुरुमा काम पाउँदैन ल्याङ्ग्वेज आउँदैन भने कामै पाउँदैन अपर्च्युनिटिज नै कम छ कि अस्ति कति साह्रो भयो एयरपोर्टको होइन अनि अस्ति गएको थियो ल्याङ्ग्वेज भएन भनिदियो कि अनि मेरो कलेज स्केड्युल भएन भनेर मैले नखोजिकन मामाले खोजेको कामहरू पनि छुट्यो अनि दाईहरूले राख्न लाउनु हुन्थ्यो त्यहाँ पनि छुट्यो मेरो अनि एउटा चाहिँ माया राजुले अनि गएको थिएँ कि एक दिन गएँ भोलिपल्ट पनि बोलायो अनि मलाई बिहिबार र शुक्रबार अनि 6 बजीसम्म क्लास छ 5 बजी काममा आइज भन्छ यिनीहरूले है ल म कहाँदेखि जानु के पाएको काम पनि चिप्लिएको त्यत्तिकै मजाले महिनामा हप्ता यताउति गरेर कहिलेकाहीँ छुट्टीको दिनु पहिले पनि बोलाउँथेँ गरेर एक जति आउँथ्यो होला मेरो त्यहाँ सेड्युलले गर्दाखेरि मैले त्यहाँ पनि काम छुट्याएँ काम छैन क्याङसङ युनिभर्सिटी भन्नुको कारण नै त्यही हो तर कोरिया आउँदै हुन्छ भने चाहिँ सबैले यति याद राख्नु है युआर कमिङ टु द वान अफ द सेफेस्ट कन्ट्री यहाँ कसैले एक झापडा हान्छ भने महात्मा गान्धीको रुल लिनुपर्छ एउटाले एक झापडा हान्छ भने अर्को गाला थापिदिने हो खुरु खुरु ब्लड मनी भन्ने हुन्छ यहाँ कसैले कसैलाई हान्न पाउँदैन यहाँ मुखामुख झगडा गर्ने कति गर्छ तर यो हात हाल्न चाहिँ सक्दैन कि किनकि जस्तो त्यो क्यामेरा छ अब हानेको केस भयो भने चाहिँ सिधै डिपोर्ट हो कि अब केस मिला भन्छ एकचोटिलाई भनेर वार्निङ दिनलाई चाहिँ अनि पछि भिजाहरूमा इस्यु हुन पनि सक्छ के छ अनि स कोरिया ल्याङ्ग्वेज पढेर मात्र आउँदा हुन्छ अनि भुसानमा नि ठिक छ तर कलेजको स्केड्युल त्यस्तो छ क्याङसङमा चाहिँ भर छैन 4 दिन कलेज हुन्छ है इन्स्टाको लिङ्क छोडिदिएर आउँछु तल म्यासेज गर्दा हुन्छ अनि सेल्फ एप्लाई पनि गर्दा हुन्छ है त्यस्तो त्यो गाह्रो हुन्छ भन्ने हुँदैन कलेजको सिओई मगाइदिने अफर मगाउ भने मात्र हो कन्सल्टेन्सीले त्यत्तिको 1.5 लाख खाइरहेको हुन्छ नत्र बाँकी काम त तिमी नै दुख्नु पर्छ नि त डबल डुप यताउति एसएपीहरू त आफै लेखिन्छ चाहे अब सानोतिनो यहाँ त्यस्तो गाह्रो हुँदैन 2.8 छ जिपिए अनि त्यसपछि आइएल्समा इज वेन 5.5 छ भनेपछि भिजा लाग्छ त्यो इन्टरभ्यूमा केही गाह्रो हुँदैन इन्टरभ्यू भनेको सिम्पल हो तिमीहरू जुन फिल्डमा आउँदैछ त्यो फिल्डको बारेमा बेरिफ इन्फर्मेसन राखिराख हरेक ठाउँको त्यही सोध्छ मलाई पनि 2 क्वेसन सोध्या हो मैले त्यस्तो एन्सर दिएँ होइन हल्का फुल्का अनि सुतेर चिलमा दिए हो भिजा भन्न आयो इन्टरभ्यू पनि पास भयो भिजा पनि आयो कोरिया पनि आयो होइन अब अरू अरू देशको सपना त थियो त्यहाँ गइ होइन ठिकै छ अब बिस्तारै जाउला सपना पुरा गरौँला होइन त्यही हो कम टु कोरिया थ्याङ्क्स फर वाचिङ टिल द एन्ड बोय फ्रम नेपाल लिभ्स इन बुसान आई पिस